नमस्कार, यो हो नामी टेलिभिजन। हजुर, नामी टेलिभिजनमा हाम्रो साथमा हुनुहुन्छ कवि तथा साहित्यकार हुनुहुन्छ। म उहाँलाई कवि तथा साहित्यकार भन्दा पनि अन द स्पट कविता लेख्न सक्ने, लेख लेख्न सक्ने एउटा बेग्लै खुबी भएको, पिछतै खुबी भएको व्यक्तित्व रूपमा लिन चाहन्छु। उहाँ आफूभित्रको प्रतिभालाई चाहिँ अन द स्पट चाहिँ प्रस्फुटन गर्न सक्ने बेग्लै खुबी भएको लेखक हुनुहुन्छ। नेपाली साहित्य आकाशमा एउटा मूर्धन्य कवि हुनुहुन्छ, मूर्धन्य साहित्यकार हुनुहुन्छ, मूर्धन्य लेखक हुनुहुन्छ। हजुर, उहाँ जस्तो लेखकको वास्तवमा भन्ने हो भने सरकार, राज्य र सरकारले चाहिँ खासै हेरिएको अवस्था छैन। किनकि त्यसले गर्दाखेरि चाहिँ उहाँ जस्तो व्यक्ति चाहिँ जहिले पनि ओझेलमा परिरहेको छ, पर्दा पछाडि परिरहेको छ। उहाँ जस्तो महान व्यक्तित्व हजुर उहाँ हुनुहुन्छ। प्रज्वल घिमिरे हुनुहुन्छ, कवि तथा लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। अन द स्पोट कविता अनि लेख लेखेर चाहिँ चर्चामा आउनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ कवि मात्र नभइकन राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ, राम्रो उहाँले अभिनय पनि गर्नुहुन्छ। उहाँ विख्यात व्यक्तित्व हुनुहुन्छ। विगत 25 वर्षदेखि यो क्षेत्रमा निरन्तर लाग्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। विभिन्न पत्र पत्रिका, मधुपर्कदेखि कामनादेखि लिएर विभिन्न पत्र पत्रिकामा उहाँको आर्टिकलहरू, कविताहरू प्रकाशित हुँदै आएको छ। ती विख्यात व्यक्तित्व आज नामी टेलिभिजनको उहाँ गेस्ट भएर आउनुभएको छ, पाहुना भएर आउनुभएको छ। उहाँलाई स्वागत गरिरहेको छु। स्वागत छ प्रज्वल सर तपाईँलाई। हजुर नमस्ते। आराम छ प्रज्वल सर? ठिक छ हजुर। अनि प्रज्वल सर, हजुर तपाईँ हामीले चिनेको तपाईँ भनेको एकदमै भनौँ न विगत 25-30 वर्षदेखि तपाईँको नाम सुन्दै आएको। हजुर। चाहे पञ्चायत काल होस्, चाहे बहुदल काल होस्, चाहे गणतन्त्र होस्, चाहे राजतन्त्र होस्, तपाईँ अविच्छिन्न रूपमा लेख्दै आउनुभएको कलमजीवी हुनुहुन्छ। तपाईँको इतिहास चान्चुने इतिहास होइन, तपाईँले धेरै ठुलो इतिहास बोकेको मान्छे हुनुहुन्छ। तपाईँको इतिहासभित्र जाँदाखेरि अब हामी इतिहासलाई छोटो कुराकानी गरौँ। हजुर। इतिहासलाई फर्की हेर्न अगाडि चाहिँ भर्खरै नामी टेलिभिजनका महाप्रबन्धक तथा अध्यक्ष नारायण राईज्यू र मेरो अगाडि तपाईँले चाहिँ अन द स्पट एउटा कविता लेख्नुभएको छ। जातीय विखण्डनता र विभिन्न कारणले गर्दाखेरि हामी 100 ठुङ्गा फुल भए पनि एकता भएर बसेको यो राष्ट्र नेपालमा चाहिँ विभिन्न जातीय दङ्गा, विभिन्न समस्या आइरहेको अवस्थामा तपाईँले एकताको प्रतीकको एउटा अन द स्पट कविता लेख्नुभएको छ। पहिला कविताबाट सुरु गरौँ अनि हामी तपाईँको इतिहासतिर लाग्छौँ। सुनौँ कवि तथा साहित्यकार प्रज्वल घिमिरेको कविता। उहाँले अन द स्पट हाम्रो सामु लेख्नुभएको यो कविता। हजुर, भर्खरै हजुरले एउटा एकता सम्बन्धी लेख्नुहोस् न भनेर श्याम सरले भन्नुभयो अनि मैले यो तुरुन्तै यहाँ कोठामा बसेर लेखेँ। यसको शीर्षकै एकता छ। को छ तल, को छ माथि, ठुलो सानो सबै साथी, सबै मिलेर बाँच्नुपर्छ, एकतालाई साँच्नुपर्छ, बुझ्नुपर्छ एकले अर्काको मर्म, बुझ्नुपर्छ एकले अर्काको मर्म, एउटै छ जात अनि धर्म। हातको औँला सबै मिले गर्न सकिन्छ, हातको औँला सबै मिले गर्न सकिन्छ सबै कर्म, यो कुरा बुझे नेपालको उन्नति गर्न सकिन्छ, पुण्य प्राप्त गरी सजिलै मर्न सकिन्छ। वाह, तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो कवि साहित्यकार प्रज्वल घिमिरेको यो अन द स्पट हाम्रो सामु उहाँले लेख्नुभएको कविता। हजुर कविता, हजुर तपाईँले देखिहाल्नु भएको छ, सुन्नुभएको छ। उहाँले एकता, हामीमा मान्छेमा एकता हुनुपर्छ। कुनै जाति हुनुहुन्न, कुनै धर्म हुनुहुन्न, कुनै संस्कृति हुनुहुन्न, कुनै कला हुनुहुन्न। मान्छेको जात मान्छे नै हो, मान्छेको जात बाहेक उसको अरू कुनै जात नै छैन। यसलाई एक्चुअली फेरि त्यो अहिलेको अलमल्यो रिपिट गर्दा कसो हुन्छ? एकचोटि फेरि गरौँ न, सुनौँ न तपाईँको कविता। जति सुन्दाखेरि नि हामीलाई सुनौँ लाग्छन्, किनकि उहाँको कवितामा देश बोकेको छ, मर्म बोकेको छ, भावना बोकेको छ, अपनत्व बोकेको छ। किनकि उहाँ कुनै जात विशेषको कवि होइन, कुनै जात विशेषको साहित्यकार होइन। उहाँ हामी सबैको व्यक्तित्व हुनुहुन्छ, मान्छेको कवि हुनुहुन्छ। हजुर, उहाँले यो कवितालाई रिपिट गर्दै हुनुहुन्छ। शीर्षक छ एकता। को छ तल, को छ माथि, ठुलो सानो सबै साथी, सबै मिलेर बाँच्नुपर्छ, एकतालाई साँच्नुपर्छ, बुझ्नुपर्छ एकले अर्काको मर्म, एउटै छ जात अनि धर्म। हातको औँला सबै मिले गर्न सकिन्छ सबै कर्म, यो कुरा बुझे नेपालको उन्नति गर्न सकिन्छ, पुण्य प्राप्त गरी सजिलै मर्न सकिन्छ। धेरै धेरै धन्यवाद छ कवि एवं साहित्यकार प्रज्वल घिमिरेजीलाई। मैले अघि नै भने यो कविता हाम्रो सामु उहाँले अन द स्पट लेख्नुभएको। उहाँको एउटा खुबी भनेको आम कवि एवं साहित्यकार लेखकहरूको खुबी भने उहाँको फरक खुबी छन्। उहाँले कहीँ कतै भन्नासाथ एउटा विषय दिनासाथ
उहाँले अन द स्पट लेख्न सक्ने व्यक्तित्व हुनुहुन्छ। विगत 25-30 वर्षदेखि उहाँको हातबाट कलमबाट चाहिँ धेरै कविता, धेरै लेख रचनाहरू लेख्दै आउनुभएको छन्। अझै उहाँको घरमा, उहाँको घरको दराजमा हेर्नुभयो भने निकै लेख रचना, कविता, लेखहरू, आर्टिकलहरू निकै छन्। साहित्यको भण्डारमा श्रीवृद्धि गर्न उहाँको निकै नै सहयोग रहेको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको इतिहास र वर्तमान हामीसँग छोटो मिठो रूपमा हामी कुराकानी गर्न गइरहेका छौँ। प्रज्वलजी, हजुर, तपाईँले यसरी अन द स्पट हजुर, कविता लेख्न थाले कति वर्ष भयो? मैले यसरी अन द स्पोट कविता लेख्न थाले चाहिँ एकजना त्यो जावलाखेलमा साथी हुनुहुन्थ्यो। उहाँ मेरो गोर्खापत्रमा नि कविताहरू निस्किन्थ्यो। अनि उहाँले चाहिँ त्यो कविताहरू पढेर चाहिँ मलाई एक दिन चाहिँ एकजना मसँगै पढेको त्रिचन्द्र क्याम्पसमा मसँगै ब्याचलरमा पढेको एकजना महिला एउटा लेडिज हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यहाँ कता जागिर सागिर राम्रै भएछ उहाँको, कहाँ भएछ। अनि त्यो भइसकेपछि उहाँलाई मैले एकैचोटि नमस्कार गरेँ, बोलाएँ। उहाँले त्यो मेरो कुरा सुन्नु भएन, मेरो नमस्कार पनि फर्काउनु भएन, मसँग बोल्नु भएन। त्यसो भइसकेपछि साथीले पनि नबोलाउनुहोस् उहाँलाई भनेर भन्नु। त्यतिखेर मेरो लुगा पनि अलिक थोत्रो, म त्यसै पनि हिँडिरहने। अनि त्यो भइसकेपछि मलाई एकदम विरक्त लाग्यो। मलाई किन यति हेप्या होला यो मान्छेले जस्तो मलाई फिल भयो। त्यो फिल भएपछि मैले चाहिँ त्यहाँ तत्काल त्यहाँ एउटा कविता मेरो त्यो मेरो फर्स्ट अन द स्पोटमा लेखेको चाहिँ त्यही हो। अनि मैले त्यहाँ तत्काल कविता लेखेँ, तत्काल त्यो सुनाएँ पनि। उहाँ त्यो बहिनी चाहिँ गइसक्नु भएको थियो, साथी चाहिँ त्रिचन्द्रमा पढ्ने साथी चाहिँ गइसक्नु भएको थियो। मैले त्यहाँ सुनाएँ पनि। त्यसो भएपछि अनि त्यो जुन मेरो साथी थियो त्यहाँ जावलाखेलको, उसले चाहिँ त्यतिखेर चाहिँ मलाई आँसु कवि भनेर भनिदिनु भयो। त्यो भनिदिइसकेपछि अनि त्यहाँबाट म त सक्दो रहेछु त, अन द स्पोटमा पनि लेख्न सक्दो रहेछु भन्ने चाहिँ मलाई त्यतिखेर फिल भयो। त्यतिखेर फिल भएपछि अनि मैले चाहिँ अब यही कोठामा यही श्याम सरहरूसँग एक दिन भेट्दाखेरि, नारायण सर श्याम सरसँग भेट्दाखेरि मैले हजुरहरू दुईजनाको बारेमा एउटा कविता यहाँ लेखेँ। त्यो भइसकेपछि हजुरहरूलाई पनि थाहा भयो यसले अन द स्पोटमा लेख्दो रहेछ भनेर। त्यो भइसकेपछि अनि त्यसपछि मलाई चाहिँ लेख्न गाह्रो भएन। अनि जहाँ जान्छु त्यहाँ जुन विषय भेट्टाउँछु, जस्तो माहौल हुन्छ त्यो अनुसारबाट कविता बनाउँछु। कहिलेकाहीँ चाहिँ लेख्दाखेरि कस्तो हुँदो रहेछ भने सधैँ राम्रो चाहिँ हुँदो रहेछ, त्यो कहिलेकाहीँ ठिकै पनि हुँदो रहेछ, कुनै राम्रो पनि हुँदो रहेछ, त्यो चाहिँ छ होइन। तर लेख्न चाहिँ लेख्छु। जस तपाईँको कवितामा जीवन बोकेको छ, तपाईँको कवितामा मर्म बोकेको हुन्छ, भावना बोकेको हुन्छ, अझ म भन्छु राष्ट्र बोकेको छ होइन। अब अन्तर्राष्ट्रिय कवि बन्न तपाईँ लायक व्यक्तित्व हुनुहुन्छ होइन, र तपाईँले गर्दै हुनुभएको छ, अन द स्पोट कविता लेख्नु भएको छ। एउटा भनाइ छ, मान्छेको मुटुमा घाउ नलाएसम्म ऊ कवि बन्दैन, ऊ लेखक बन्दैन भन्छन्। तर यो परिभाषालाई तपाईँले परिवर्तन गर्न चाहिँ सक्नुभएको छ। किन भन्दाखेरि तपाईँले अन द स्पट काहीँ कहीँ देख्नसाथ कविता लेख्नुहुन्छ, आर्टिकल लेख्नुहुन्छ, त्यसको लागि कुनै तपाईँभित्र घाउ पर्नु पर्दैन, कुनै तपाईँभित्र मर्म पर्नु जस्तो लाग्छ। विषय एउटा कन्टेन्ट पाएपछि तपाईँले लेख्नुहुन्छ। एउटा परिभाषा चेन्ज गर्न सफल कविको रूपमा मैले देखेको छु। तपाईँलाई कस्तो लाग्छ? म चाहिँ कस्तो हो नि, हजुरले भन्नुभयो त्यो कुरा सही हो। वास्तव भन्यो भने मैले केटाकेटीदेखि नै दुःख पाइनँ क्या, मलाई गरी खानै परेन। मलाई सानो हुँदाखेरि म डिपेन्डेन्ट भएँ, अहिलेसम्म पनि म डिपेन्डेन्टै छु। अहिलेसम्म पनि मैले अरूकै अन्न खान्छु, अर्काकै बासमा बसेको छु होइन। अनि त्यो कारणले गर्दाखेरि मलाई त्यति पीडा बोध चाहिँ जीवनमा कहिले पनि भएन। सङ्घर्ष पनि गर्नु परेन। एकदम टु बी फ्र्याङ्क भने है, मैले एकदम इमान्दारीपूर्वक सङ्घर्ष पनि जिन्दगीमा कहिले पनि गर्नु परेन मलाई। अब त्यो सङ्घर्ष गर्नु पर्यो भएदेखि मैले चाहिँ अझ योभन्दा राम्रो लेख्न सक्थेँ कि त्यो त थाहा छैन। त्यो मलाई खास त्यस्तो दुःख चाहिँ परेन कहिले पनि। सधैँ अब परिवारले पनि राम्रै गर्ने, आमाले पनि असाध्यै माया गर्ने, बुवाले पनि असाध्यै माया गर्ने सबै भयो। त्यसले गर्दाखेरि मलाई त्यो पीडा बोध चाहिँ खासै त्यस्तो अहिलेसम्म भएन। त्यही त मैले अलि कविता लेखनमा चाहिँ पीडा बोध, आत्मबोध होइन, अनि अर्को भन्दा मुटुमा घाउ लागेपछि मात्रै सिर्जना हुन्छ भन्छन्। तपाईँ ठ्याक्कै फरक कविदेखि, फरक लेखकदेखि होइन। अब अलिकति परिभाषा पनि चेन्ज भएको छ तपाईँको कारणले गर्दाखेरि। तपाईँले चाहिँ अलिकति यो लेखनको कविता लेखन फेरि एउटा यस्तो छ हजुरको, यसमा चाहिँ थपिहाल्नु एउटा सानो सामाजिक पीडाबोध चाहिँ भयो। अलिकति उन्नति गर्न नसक्नाको कारणले गर्दाखेरि, आर्थिक रूपले अलिक कमजोर भएको कारणले गर्दाखेरि सामाजिक पीडाबोध चाहिँ भयो। अलिकति मानिसहरूले अपमानित गरेर बोल्ने, अलिकति मानिसहरूले हेपेर। हो, यही त हो नि मैले भन्न खोजेको, यही त हो नि घाउ। सामाजिक पीडा जतिको चाहिँ पीडा अरू के हुनसक्छ होइन। बरु अब फलामले हानेको पीडा त्यति हुँदैन, खुकुरीले हानेको पीडा त्यति
अनि केही छिन दुख्छ होला, फेरि चाहिँ निको हुँदै जान्छन्। तर सामाजिक पीडा निकै गाह्रो हुन्छन्। र अब यसलाई प्रसङ्ग बदलेर तपाईँले कविता लेख्न थालेको 25-30 वर्ष भइसकेको छ होइन? झन्डै मेरो विचारमा तपाईँकोमा हजारौँ सृजनाहरू छन्। त्यो सृजनाहरूलाई चाहिँ तपाईँले सम्हाल्न पनि सकेको छैन, किनकि तपाईँको ती सन्ततिहरू हुन्। जति तपाईँ सृजना गर्नुहुन्छन् त्यो तपाईँको छोराछोरी हुन्, अमर छोराछोरी हुन् होइन? र त्यसबाट चाहिँ हामी अत्यन्त गर्व गर्छौँ होइन? र अब तपाईँले अब धेरै पत्र पत्रिकामा लेख्नुभएको छ, कुनै कृतिहरू पनि सायद तयार हुँदै होला। कृति चाहिँ एउटा मेरो कति 51 सालतिर होला सायद, त्यो भट्टराईको सिङ्गापुर गिर्जा गोरखपुर भन्ने एउटा कृति निस्किया छ। त्यो चाहिँ नि म पुनर्जागरण साप्ताहिकमा मैले यो भट्टराईको सिङ्गापुर गिर्जा गोरखपुर, गिर्जालाई भोट नेपाली जनतालाई चोट, नानीमाया दाल र गिर्जा यो आदि इत्यादि त्यो शीर्षकहरू धेरै याद छैन मलाई। त्यो बेलामा मैले व्यङ्ग्य लेखहरू पुनर्जागरण साप्ताहिकमा धेरै लेखेँ। मलाई एउटा कुरो के याद छ भने नानीमाया दालले पनि एकचोटि चाहिँ मलाई चाहिँ तपाईँले मेरो गिर्जा प्रसाद कोइरालासँग तुलना गर्नुभयो, वास्तवमा उहाँ चाहिँ नि मेरो लागि तुलनाको योग्य हुनुहुन्थेन भनेर व्यङ्ग गरेको चाहिँ मलाई एकचोटि याद छ। मलाई त्यो चाहिँ सम्झना छ, उहाँले बिर्सिनु भयो कि सम्झिरहनु भएको छ थाहा छैन। त्यो नानीमाया दाल र गिर्जा भनेर पनि मैले एउटा लेखेको थिएँ, त्यो शीर्षकै त्यही राखेर मैले दुईजनाको कम्पेयर गरेर पनि लेखेको थिएँ मैले। व्यङ्गहरू लेख्न थालेर चाहिँ त्यो पुनर्जागरणबाट हो। त्यसपछि आएर श्रृङ्गार भन्ने पत्रिकामा पनि हजुर पनि त्यतिखेर श्रृङ्गारको अफिसमा मैले हजुरलाई पनि भेटेको थिएँ, धेरै पहिलाको कुरा। श्रृङ्गार भन्ने पत्रिकामा पनि व्यङ्ग्यहरू लेखेँ। त्यहाँबाट कामनामा त अब धेरै वर्ष अगाडिदेखि रेगुलर गाईजात्रामा लेख्छु। अनि गोर्खापत्रमा कविता, समाचार पत्रमा नि कविता छ, लेखहरू चाहिँ भर्खर भर्खर समाचार पत्रमा आउन थालेछ। लेख पनि पहिला समाचार पत्रमा गाईजात्रामा चाहिँ छ है, फेरि समाचार पत्रमै छ लेख पनि गाईजात्रामा। तपाईँलाई मजा केमा छ? लेख लेख्दा मजा लाग्छ कि व्यङ्ग लेख्दा मजा लाग्छ कि कविता लेख्दा राम्रो? व्यङ्ग लेख्न चाहिँ अलिक समय लाग्छ, किनभने व्यङ्ग मान्छेलाई हँसाउन साह्रै गाह्रो छ। मान्छेलाई त्यो एकदम हँसाउन जति गाह्रो संसारमा केही पनि छैन। रोउन त अब यसो अलिकति दुःखको कुरा गरिदियो अर्को सुन्ने मान्छे रोइहाल्छ, तर हँसाउने भने चाहिँ एउटा विशेष कला चाहिन्छ कि त्यसको लागि। जस्तो चाहिँ नि अब मदन कृष्ण श्रेष्ठ दाई, हरिवंश दाई होइन, सन्तोष पन्त दाईहरू हुन्छ। अनि हाम्रो के अरे धेरै छन्, त्यस्तो नाम मलाई याद छैन, तर धेरै छन्। उनीहरूलाई त्यो वास्तव भने स्क्रिप्ट लेख्नलाई अलिक निकै समय दिन्छन् जस्तो लाग्छ उनीहरूले मलाई। त्यो तुरुन्तै सकिँदैन हाँस्यव्यङ्ग जस्तो कविता तुरुन्तै लेखेँ नि मैले, हाँस्यव्यङ्ग तुरुन्तै लेख्न सकिँदैन। हाँस्यव्यङ्गको लागि धेरै धेरै चिन्तन चाहिन्छ मेरो विचारमा चाहिँ। गाह्रो छ मान्छेलाई चिन्तन चाहियो, अध्ययन चाहियो, चिन्तन चाहियो। मान्छेलाई हँसाउन धेरै गाह्रो छ, त्यो समय लाग्छ। कविता चाहिँ तुरुन्तै लेख्न सक्छु, तर मजा आनन्द चाहिँ फेरि हाँस्यव्यङ्ग त्यो समय धेरै लाग्यो पनि हाँस्यव्यङ्ग लेखिसकेपछि आनन्द चाहिँ आउँछ, किन आफूलाई पनि अलिक बेग्लै हाँस उठ्छ। अब हाँस्यव्यङ्ग कुराकानी गर्दाखेरि प्रज्वल सर आफै पनि कलाकार हुनुहुन्छ है, किनकि अब तपाईँले पनि मैले थाहा पाएअनुसारले रङ्गमञ्च प्रज्ञा भवनको रङ्गमञ्चमा पनि बेला बखतमा 50 को दशकमा निकै राम्रो अभिनय गर्नुहुन्थ्यो, राम्रो क्यारेक्टर गर्नुहुन्थ्यो होइन। त्यतिखेर अब गाईजात्राहरूमा चाहिँ गाईजात्राको त्यो माहौलमा तपाईँले एउटा बेग्लै माहौल जमाउनुहुन्थ्यो। तपाईँले पछि त्यसो निरन्तर दिनुभएन अर्कै कुरा हो, तर निरन्तर दिनुभए अहिलेको तपाईँले भन्नुभयो मदन कृष्ण हरिवंशदेखि सन्तोष पन्तदेखि दीपक राज गिरीदेखि लिएर रवि टङ्गलसम्मकै तपाईँको सहकर्मी हुन्थ्यो होला होइन। निश्चित रूपमा तपाईँले चाहिँ अब म प्रसङ्ग कहाँ जाँदैछन्, तपाईँ व्यङ्गतिर कलाकारतिर। अब कलाकारिता गर्दाखेरि तपाईँले यति राम्रो छ, व्यङ्ग गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ। अब नामी टेलिभिजन हेरिरहने लाखौँ करोडौँ दर्शकलाई चाहिँ अलिकति भनौँ न, हामीले भावनाको कुरा गऱ्यौँ, अलिकति हाँसोको कुरा पनि गरौँ। तपाईँले असाध्यै राम्रो क्यारिकेचर गर्नुहुन्थ्यो नि, मारवाडीको, बाहुनको, नेवारको, तामाङको ठ्याक्कैको कपी गरेर गर्नु, त्यो एउटा चाहिँ हामीलाई देखाइदिनुहोस् न। म चाहिँ एउटा बागलुङको बाहुनको गर्छु है त, बागलुङको बाहुन। हुन्छ हुन्छ। बागलुङको बाहुनको धेरै मैले त्यो स्क्रिप्ट लेखाए भए अलि कन्टेन्ट राम्रो हुन्थ्यो। अब त्यो ठिक छ, खालि क्यारिकेचर मात्रै गर्छु। बागलुङको बाहुनको है। कदाडी हो, कदाडी आयो तिमी, किन हो त्यसरी मातेको? होइन तिमीलाई मेरो वास्ते छैन कि हो, हामीसँग नि कहिले काहीँ कुरो गरे हुन्छ नि। यति नै अन्त मारवाडीको नि कस्तो मिठो थियो नि। मारवाडीको चाहिँ त्यो हाँस्य व्यङ्गको त्यो स्क्रिप्ट लेखेर गर्दाखेरि चाहिँ अलि त्यो राम्रो त्यो जान्छ है, नत्र त्यो खालि क्यारिकेचर मात्रै हुन्छ क्या। ठिक छ, एउटा क्यारिकेचर एउटा दिउँ न। अरे हुजुर त कहाँबाट आउनुभयो हुजुर, बसिहाल्नुहोस् हुजुर।
हामी त तपाईँलाई पहिल्यै देखेको थियो नि त हजुर, उहाँ हाम्रो जुन मखनटोलमा पसल थियो न हजुर, दोकान मखनटोलमा, त तपाईँ त आउँदै हुनुहुन्थ्यो, त हामीले नमस्ते गरेको पनि तपाईँले सुन्नु भएन हजुर। ए हजुर ठिक छ, एकदमै राम्रो छ। अरू एउटा तामाङ पनि क्यारकेचर कस्तो राम्रो लाग्थ्यो, तपाईँले एकाडेमीको दबालीमा बोल्नु भएको थियो। ए चेङ्बो, मैले तँलाई चाहिँ नि त्यो घुम्नलाई चाहिँ तँ चाहिँ आसनतिर नजा भनेको होइन त। तँ आसनमा गयो, अब भिडभाडको बेलामा गयो, तँलाई कोरोना सार्छ। अब लु, अब तँलाई घरमा छिराउने कि नछिराउने, म त अप्ठ्यारो पो पर्यो त। तँ भनेको मान्दैन। मैले तँलाई कति सम्झायो, जाति सम्झायो पनि तेरो त ताल त्यस्तै छ। अब म तँलाई हेरै, म तँलाई गाउँ पठाउँछ, म तँलाई काठमाडौँमा राख्दिनँ। म तँलाई मान्छेलाई अप्ठ्यारोमा पऱ्यो, तँलाई कोरोना भयो नि मलाई हुँदैन त। मलाई कोरोना भयो भने त फेरि हेर भाइ, के तिमीहरूले के भात खान्छ त भन्दा? काम गर्ने कमाउने मान्छेले कोरोना भयो भने तिमीहरूले के खान्छ? त्यही भएर तिमीहरू हेर, मैले भनेमा तँ हेर, आसनतिर न्युरोडतिर तँ गयो भने म तेरो अब खुट्टुसुट्टु काटिदिन्छु। कस्तो राम्रो धेरै धेरै धन्यवाद छ। एकदम सामयिक तपाईँले चाहिँ क्यारकेचर गर्नुभएको छ प्रज्वलजी। र जे होस्, यो अहिले हजुरले त्यो एकाडेमीमा भन्नुभएको थियो नि, हजुर भन्नुभयो त्यो एकाडेमीमा चाहिँ मैले गाई जात्रामा चाहिँ एकाडेमीमा चाहिँ मैले यता यो अल नेपाल हाँस्य व्यङ्ग प्रतियोगिता जुन त्यो रवि लामिछानेको दाई हरिशरण लामिछानेले आयोजना गर्नुभएकोमा चाहिँ मैले पाएको हो, अवार्ड नै पाएको हो। त्यहाँ 7-8 जनाले पाथे। त्यसमा चाहिँ शैलेन्द्र सिमकटा, उत्तम केसी, खेम शर्मा, म होइन, मेरो एकजना साथी खेम लामिछाने भन्ने साथी मेरो एकजना हुनुहुन्थ्यो। हामीले त्यहाँ अवार्ड चाहिँ पायो। त्यसपछि चाहिँ मैले एकाडेमीमा त्यही वर्ष मैले एकाडेमीमा चाहिँ गरेको थिएँ। मैले एकजना हाम्रो यो नेवार सम्प्रदायको को चाहिँ त्यो रङ्गशालामा फुटबल हेर्न जाँदा पनि एकदम चर्चित थियो। फुटबल हेर्न जाँदाखेरिको त्यो गरेको थिएँ। तर त्यो मेरो के भयो भने त्यहाँ त्यो पास चाहिँ भएन। त्यो 7 दिन मलाई राख्ने अवसर त पाउँथेँ मैले, तर त्यहाँ मैले एउटा साथीलाई विश्वासघात गर्न सकिनँ। अब उनीहरूले चाहिँ अलिकति त्यस्तै कुरा गरेको थिए। अब तर मैले त्यो गर्न सकिनँ, त्यसले गर्दाखेरि उनीहरू त्यो भएन। तर मलाई प्राज्ञहरूले चाहिँ राम्रो, असाध्यै राम्रो छ भनेर चाहिँ भनेको थिएँ। तर मैले त्यो अब भनिहालेँ, त्यो सबै कुरा खोलेर के गर्नु, मैले त्यो साथीलाई चाहिँ विश्वासघात गर्न सकिनँ। नभए अरूहरू पनि मान्छेहरू त्यो ठाउँमा मलाई पनि गराइदिए भन्न आएको थियो। तर मैले गराएँ। त्यति बेला त्यो पास हुन्थ्यो, त्यो पनि राम्रो थियो। त्यो रङ्गशालामा चाहिँ फुटबल हेर्न सम्झना छ नि र अन्तमा भन्ने अलिअलि त याद छ मलाई। एउटा छ, सुनौ अनि त्यसमा बिट मारौँ। फुटबल हेर्न आएको ओहो ल, अस्ति त्यहाँ चाहिँ त्यो डान्स पार्टीमा सँगै नाचेको होइन, चिनेन क्या टेरी, मलाई नचिने भने सँगै नाचेर पनि चिन्ने ल। यति नै हो। हस् प्रज्वलजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नामी टेलिभिजनमा यति बोलिदिनु भयो। यति तपाईँले चाहिँ आफ्नो इतिहास र वर्तमान छोटो एउटा अमेरिकनले नेपाली बोले पनि एउटा र अन्तमा है त अमेरिकनलाई चाहिँ एउटा नेपालीले सोधेँ क्या, यो अहिले यो कोरोना भाइरसको बारेमा सोधेँ, तपाईँलाई चाहिँ कोरोना भाइरस कस्तो लाग्छ भनेर सोधेँ चाहिँ। अनि नेपाली बोल्न जान्ने अमेरिकनले भने चाहिँ, ओ मेरो विचारमा त कोरोना भाइरस होइन, यो कोरोना भाइरस होइन, यो त कोरोना दाइरस हो। कोरोना भाइरस भनेको त पहिला रुगा लाग्दाखेरि अनि मान्छे बिरामी हुन्थ्यो, 3-4 घन्टा सुत्थ्यो अनि निको हुन्थ्यो। तर अहिले त यो कोरोना दाइरस हो, दाइरस, डेन्जर, भेरी डेन्जर। कोरोना भाइ हो, त्यो पहिलेको भाइ हो, यो कोरोना त दाइ हो। यो भाइ होइन, भाइरस होइन, दाइरस भन्नुहोस्, दाइरस। प्रज्वलजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू कुराहरू कुनै पछि फेरि गरौँला है त। समयले साथ नदिएको कारण हामी उहाँसँग धेरै कुरा गर्न चाहिएनौँ र उहाँसँग अझ पनि हामी पछिल्लो एपिसोडमा भने सुन्ने नै छौँ। उहाँका एकदमै राम्रा कुराहरू, नेपाली साहित्य क्षेत्रको एकदमै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ कवि एवं साहित्यकार प्रज्वल घिमिरे। अझ प्रज्वल घिमिरेको बारेमा तपाईँले बुझ्नुभयो, छोटो मिठो ढङ्गबाट हामीले प्रस्तुत गर्न सक्यौँ। तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नामी टेलिभिजनको म सियामी स्मिथ ललितपुर।